नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुनेछ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। छलफलका लागि आज नेकपा माओवादीका सांसद सूर्यप्रकाश राईलाई आमन्त्रण गरेका छौं। सूर्यप्रकाश राईसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 406526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला र सँगसँगै हामी आग्रह गर्छौं सांसद सूर्यप्रकाश राईसँगको संवाद सुनेर मात्रै प्रश्न गरिदिनुहोला। इलामबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्दै रहनुभएका सूर्यप्रकाश राई हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। मान्यज्यू नमस्कार। हजुर, अब काठमाडौँमै हुनुहुन्छ? हजुर। केपी शर्मा ओलीलाई कसैले चलाउन सक्दैनन्। हजुर, उनी अत्यन्तै जड मानिन्छन्, तर यति बेला पुष्पकमल दाहालले चलाउन सके। हजुर, प्रधानमन्त्री केपी शर्मा ओली त्यसको छाया प्रधानमन्त्री पुष्पकमल दाहाल भन्दा रहेछन् अहिले बजारमा। हजुर, हजुर। सम्भवतः तपाईँका कार्यकर्ताले पनि यसै भन्दा हुन्। हजुर, तपाईँले पुष्पकमल दाहाललाई पछिल्लो समयमा भेटेर मुलुकको अहिलेको परिस्थितिका बारे केही कुरा गर्न भ्याउनु भएको छ? हजुर, अहिले मैले त्यस्तो त खासै तत्काल त छैन, तर योभन्दा अगाडि चाहिँ के अरे केही महिना अगाडि चाहिँ के अरे उहाँसँग कुरा गरे हो, मैले सुझावहरू राखे हो। तपाईँको अहिलेको चाहिँ के अरे तत्कालको चाहिँ के अरे वर्तमान नेपालको चाहिँ के अरे एउटा जटिल समस्यालाई हल गर्नको निम्ति कसरी पहल गर्ने त पार्टीको तर्फबाट या चाहिँ के अरे सँगै देशलाई चाहिँ कसरी भन्ने कुरा राखिएको हो। तपाईँले ती सुझावहरू सरकार निर्माण हुनुभन्दा अगाडि राख्नुभयो कि सरकार निर्माण भएपछि? मैले सरकार निर्माण हुनुभन्दा अगाडि नै पनि राखे हो। सरकार निर्माण हुनुभन्दा अगाडि नेपालको चाहिँ के अरे एउटा वस्तुस्थितिलाई चाहिँ मध्यनजर गरेर कसरी सरकारको चाहिँ नेतृत्व गर्ने, कसरी चाहिँ के अरे अगाडि बढ्ने भन्ने बारेमा चाहिँ के अरे केही सकारात्मक सुझावहरू राखिया हो। हजुर, तपाईँले दिनुभएको सकारात्मक सुझावका आधारमा मुलुकमा 6 जना उप प्रधानमन्त्री बन्या त होइनन् होला नि है? हजुर, हजुर। यो तपाईँको चाहिँ के अरे 6 जना चाहिँ के अरे उप प्रधानमन्त्री बनेको छ। यो विडम्बना हो, मुलुकको लागि यो राम्रो होइन, यो विडम्बना हो। अब किन यसरी बन्न गयो यो सवालमा चाहिँ के अरे मैले चाहिँ के अरे बुझ्न सकिरहेको अवस्था छैन। कि त चुस्त दुरुस्त चाहिँ के अरे एउटा मन्त्रीमण्डल बनेर चाहिँ देशलाई छिटो निकास दिनुपर्छ भन्नेमा म आफ्नो चाहिँ के अरे तपाईँलाई जति विडम्बना लागेको छ तपाईँका पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई पनि त्यति नै विडम्बना लागेको होला, त्यो अनुमान गर्नुहुन्छ तपाईँ? हजुर, म गर्दछु। हजुर, म एकदम गर्दछु। त्यो यदि उहाँलाई विडम्बना लागेको हुन्थ्यो भने कतै आत्मालोचना गरेको, पश्चाताप गरेको, कतै भुल सुधार गर्न खोजेको सन्दर्भ पनि आउँदो होला नि है? हजुर, अहिलेसम्म त्यस्तो चाहिँ के अरे देखिएको छैन। अब यस्तो सवालमा चाहिँ के अरे उहाँले चाहिँ के अरे अब तपाईँको चाहिँ के अरे भुल सुधार गरेर चाहिँ के अरे आउनुपर्छ भन्ने सवालमा पुनः सुझाव राख्ने चाहिँ के अरे कोसिस मैले गर्नुपर्छ भन्ने मलाई लागिरहेको अवस्था हो अहिले। अब संविधान जारी गर्नुभयो क्या र तपाईँले पनि हस्ताक्षर गर्नुभएको छ होइन? हजुर, हजुर, ज्यू। संविधान कस्तो बन्यो? संविधान अहिले मैले संविधानको समीक्षा गर्दाखेरि अहिले जारी संविधान नेपालको 72 को चाहिँ समीक्षा गर्दाखेरि यो संविधान आजभन्दा अगाडिको नेपालको कुनै पनि संविधानहरू भन्दा अलिकति उत्कृष्ट नै संविधान भनेर चाहिँ के अरे यसलाई मैले भनेको छु। तर विश्वको उत्कृष्ट भनेर भन्नु विडम्बना हुन्छ, त्यसरी भनेर जानु हुँदैन। नेपालको सन्दर्भमा चाहिँ अरू संविधानहरू भन्दा उत्कृष्ट संविधान निर्माण भएको तपाईले उत्कृष्ट ठहराएको संविधान मुलुकभर जल्दैछ, च्यातिँदैछ, किन होला? हजुर, अब यो संविधान विश्वमा चाहिँ के अरे कहीँ पनि चाहिँ के अरे सर्वसम्मत गर्न खोजे पनि सर्वसम्मत हुँदैन रहेछ। त्यसको परिणाम अहिले मधेस आन्दोलन भइरहेको हो। केही समूहहरूले चाहिँ के अरे यसलाई अस्वीकार गरेर के अरे अब अहिले अलिकति चाहिँ के अरे अस्वस्थ वस्तुस्थिति सिर्जना भइरहेको छ। यसलाई बिस्तारै हल गरेर जाने कोसिस
राज्यले गर्नुपर्दछ। विशेष गरेर हामी व्यवस्थापिका संसदको सदस्यहरूको पनि जिम्मेवारी हुनु। मान्यज्यू, यहीँनिर यो असन्तुष्ट समूहलाई सम्बोधन गर्ने काम राज्यले गर्नुपर्छ भन्नुभयो। अहिले राज्यको तहमा तपाईहरू हुनुहुन्छ। अझ यो असन्तुष्ट पक्षलाई एकीकृत माओवादीले नै सम्बोधन गर्नुपर्छ। हिजो हाम्रै पार्टीका अध्यक्ष मोर्चाका संयोजक भएर काम गर्नुभयो। मधेसमा अहिले जुन ढङ्गको आगो सल्किएको छ त्यो आगो फुक्ने काम उहाँले नै गर्नुभयो, आगो जोहो गर्ने काम उहाँले नै गर्नुभयो। यसकारण यसको जिम्मेवारी उहाँले अझ बढी लिनुपर्छ भनेर तपाईँलाई कसैले भनिदियो भने के भन्नुहुन्छ? अब यो सवालमा चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ के अरे अब यो जिम्मेवारी आफैले लिनुपर्छ भन्ने कुरामा चाहिँ म त्यति सहमत रहन्न। तर जे भए पनि चाहिँ के अरे मुद्दाहरू उठेका हुन्, उत्पीडित समुदायहरूको चाहिँ के अरे अधिकार प्राप्ति हुनुपर्छ भन्ने चाहिँ विगतमा के अरे मधेस समुदायको पनि हुन्छ भनेर चाहिँ के अरे मुद्दाहरू उठेका हुन्, पहाडका पनि उठेका हुन्। ती समग्र मुद्दाहरूलाई सम्बोधन गर्नका निम्ति एकले मात्रै हुँदैन, एउटा पार्टीले मात्रै हुँदैन, समग्र चाहिँ के अरे शीर्षस्थ पार्टीहरूको मिलिमत्तले मात्रै यो समाधान हुन सक्दछ। त्यसो भएर ती शीर्षस्थ दलहरू एक ठाउँमा भएर समाधान गर्ने पाटोतिर मानिज्यू। तर तपाईँले पुष्पकमल दाहाल मोर्चाको संयोजक भएको विगत त मान्नुहुन्छ नि, होइन? यो संयन्त्रको संयोजक त उहाँ हुनुहुन्छ, तर संयोजकको संयन्त्र भएर मुख्य टप लेभलमा चाहिँ भूमिका मैले तपाईँलाई पुर्याउन खोजेको काम भने अहिले मोर्चा जुन ढङ्गबाट अगाडि बढेको छ, मधेसको आन्दोलन जसरी अगाडि बढेको छ, यसलाई कुनै समय नेतृत्व प्रदान गर्ने काम त पुष्पकमल दाहालले गर्नुभएको थियो नि, होइन? हो हजुर, यो एकदम विगतमा के अरे हो। तर अब अहिले आएर चाहिँ के अरे त्यो नेतृत्व चाहिँ के अरे अहिले उहाँको हातमा छैन। त्यो नेतृत्व चाहिँ के अरे अब अर्कोतिर चाहिँ के अरे गइसकेको अवस्थामा अब कसरी हल गर्ने भन्ने बारेमा उहाँको मात्रै जिम्मेवारी हो भन्ने मलाई ठान्दिनँ। त्यसो भएर चाहिँ के अरे यो शीर्षस्थ दलहरूको बिचबाट चाहिँ के अरे हल गरेर जानुपर्छ। त्यसको निम्ति पुष्पकमल दाहालले प्रमुख भूमिका पछिल्ला वर्षहरूमा पुष्पकमल दाहालले जे चाह्यो त्यही भइरहेछ क्या र? अहिले चाहिँ उहाँको शक्ति कमजोर भए त होइन होला? अब यो पछिल्लो कालमा आएर अलिकति चाहिँ के अरे एउटा रूप पक्षमा चाहिँ के अरे कमजोर भए जस्तो त देखिएको हो। तर पनि यसको सार पक्ष र गुदी पक्षमा चाहिँ के अरे अहिले त्यत्रो के अरे शक्ति कमजोर भएको महसुस भइरहेको अवस्था। त्यसो भने त्यो सार र त्यो गुदीले किन काम नगरे? मधेस आन्दोलनलाई तपाईँका पुष्पकमल दाहाल भित्रको त्यो गुदीले सम्बोधन गरिदिए कति जाति हुन्थ्यो नि? अच्छा, अब यो सवालमा भन्दाखेरि कुनै पनि चाहिँ के अरे घटनाक्रमहरू भनेको बित्तिकै चाहिँ के अरे पटक्कै के अरे एकैचोटिमा चाहिँ एकै झट्कामा चाहिँ के अरे त्यो हल हुन सक्दैन। यसको प्रक्रिया पद्धति र चाहिँ एउटा प्रवृत्तिमा भर पर्ने कुरा भएको हुनाले यो चल्दै जाँदाखेरि अवश्य पनि मधेस आन्दोलन समाधान हुन्छ। चिन्ता अहिले के हो त भनेर भन्दाखेरि मधेस आन्दोलन तत्काल चाहिँ के अरे समाधान होस् र जनताले सुख र समृद्धिको दिशातिर उन्मुख होस् भन्ने सबैको चाहना हो। यो हुन सक्दछ, तर अहिले तत्काल निरन्तरता एउटा चाहिँ सङ्घर्षको बीचबाट नै यो हल हुनेछ। यसमा हामीले चाहिँ के अरे विश्वास दिनु पर्दछ र पहल पनि चाहिँ नेतृत्व तहले नै गर्नुपर्दछ भन्ने लाग्दछ। अब जनयुद्ध कालमै एमालेमा छलाङ मारेर माओवादीमा जानुभयो। हजुर, एमाले भित्रका सपनाहरू कमजोर लागेर ठुल्ठुला सपना देखेर माओवादीमा जानुभयो होला? मेरो बारेमा तपाईँले कुरा गर्नु भएको होला। हजुर, तपाईँकै बारेमा मेरो त यस्तो छ हजुर, मैले अहिले तत्काल यस्तो होइन, मैले त 16-17 वर्ष अगाडि नै मैले चाहिँ एमालेमा विद्रोह गरेका थिएँ। मैले तपाईँलाई त्यही कुरा सम्झाउँदैछु, जनयुद्ध कालकै कुरा गरेँ मैले पनि। हो, जनयुद्ध कालमा चाहिँ के अरे के हो त भनेर भन्दाखेरि के अरे अब माओवादीको चाहिँ के अरे एउटा कार्यदिशा चाहिँ के अरे राइट लागेर नै मैले समर्थन गरेका हुँ। अब अहिले पनि तपाईँलाई राइट लागेका ती कुराहरू कस्ता छन् कुन्नी? अब अहिले यस्तो छ, कस्तो छ भनेर भन्नुहुन्छ भने मैले जनताको बिचमा र क्याडरहरूको बिचमा र नेतृत्व तहको बिचमा पनि भन्दाखेरि माओवादीको कार्यदिशा जनताको बिचमा जनताको चाहिँ के अरे हितमा केही सकारात्मक रूपमा चाहिँ के अरूको भन्दा देखियो, तर यसको कार्यशैलीमा त्रुटिहरू छन्
कि त्रुटिहरूले सच्याउनु पर्छ भन्ने पक्षमा म छु र तपाईले लगाउनु भएको चस्मा अलि ठिक छैन जस्तो छ। हजुर, नागरिकका बीचमा माओवादीका कार्यशैली केही सकारात्मक छन् देख्ने त्यो चस्मा फेर्ने हो कि? कार्यशैली ठिक छैन, कार्यनीति ठिक छ भन्नु खोजे हो। कार्यनीति सकारात्मक छ भन्नुभयो? हो, कार्यनीति सकारात्मक हो, कार्यशैली काम गर्ने तरिका चाहिँ व्यक्तित्व भन्नु खोजे हो। अब यस्तो मान्नेज्यू, अब यसलाई अब राजनीति पैसासँग जोड्ने हो भने त बहुतै गजबको त्यो सकारात्मक युद्धकालमा बैंक लुटेर मान्छेको धन लुटेर पैसा जम्मा गर्ने रणनीति कार्यनीति, तपाईको चाहिँ शान्ति प्रक्रियामा आएपछि अस्पताल खोलेर विद्यालय खोलेर क्यान्टोनमेन्टमा रहेका पैसा खोसेर हजुर जनतालाई अधिकार दिने कार्यदिशा, उत्पीडन वर्ग र जातिहरूको मुक्तिको निम्ति गरिने कार्यदिशा त्यो राइट हुन्। तर काम गर्दाखेरि चाहिँ कतिपय चाहिँ के अरे कमजोरी र गल्तीहरू भएका छन्, ती कार्यशैली त्रुटि रह्यो भन्नु खोजेको त्यही त हो त। मैले त्यो सच्याउनु पर्छ त भन्नु खोजे हो त। अब कहिले सच्चेला? तपाईँको जीवनकालमा सच्चेला कि नसच्चेला कुन्नी? अब मेरो जीवनकालमा त म भन्नु सक्दिनँ, सचिनुपर्छ, सच्याएर अगाडि बढ्नुपर्छ भन्ने मैले चाहिँ के अरे जोड गर्न चाहन्छु। त कार्यशैली अलिकति कमजोर नै भएको छ, कार्यशैली त्रुटिहरूले सच्याएर अगाडि बढ्नुपर्छ। हाम्रो पार्टीले यो चाहिँ कार्यकर्ताको बिचमा जनताको बिचमा अहिले केही चाहिँ के अरे नकारात्मक प्रभावहरू परेको छ, त्यसले सच्याएर अगाडि बढ्नुपर्छ। अन्तत यो ठिकै ठाउँमा हुन्छ भन्ने लाग्छ। एकजना कम्युनिस्ट कार्यकर्ता अथवा नेताले चाहिँ अरूले देख्ने भन्दा भिन्न सपना देख्छन् ख्यार, होइन? हजुर, भन्नु। तपाईले देखेका ती भिन्न सपनाहरू अहिले कहाँ छन्? अब मैले भिन्न सपना देखेको, एउटा व्यक्तिले भिन्न सपना देख्दैमा चाहिँ के अरे सबै परिवर्तन त हुँदैन। सबैले त्यस्तो खालको सपना देख्नु सके भएमा त सुन्दर त छाउने थियो समाजमा, देशमा, मुलुकमा छिटै। तर त्यो आशा गर्नु पनि, त्यो डिमान्ड गर्नु पनि तत्काल फेरि चाहिँ के अरे मूर्खता नै होला, बिस्तारै हुन सक्छ, त्यो मलाई लाग्दछ आशा। नेपाली राजनीतिमा बढी उटपट्याङ बिक्यो भन्ने कुरा मान्नुहुन्छ? हजुर, नेपाली राजनीतिमा त्यसमा पनि ए माओवादी भित्र उटपट्याङ बढी बिक्छ भन्ने कुरा मान्नुहुन्छ? मैले त्यसरी नै ठ्याक्कै त मान्दिनँ, तर समग्रमा भन्दा नेपाली राजनीतिको चाहिँ एउटा सन्दर्भमा कुरा गर्दाखेरि केही अब उटपट्याङ चाहिँ केही भएकै हो र अहिलेसम्म केही कुनै पनि राज्य नेतृत्व गर्ने, राज्य हाँक्ने नेतृत्व तहमा त्यस्तो चाहिँ के अरे एउटा दक्ष कार्यक्षमता भएको नेतृत्व चाहिँ मैले नदेखिरहेको अवस्था चाहिँ हो। हजुर, अब फेरि संविधानकै कुरा गरौँ। संविधान जलाउनु, च्यात्नु त्यो निन्दनीय कार्य नै हो नि, होइन? यति राम्रो उत्कृष्ट संविधान भन्नुभयो तपाईँले, उत्कृष्ट संविधान जलाउनु र च्यात्नु त राम्रो काम भएन? हजुर, केही शक्तिहरूले चाहिँ के अरे केही अराजक शक्तिहरूले चाहिँ के अरे च्यात्ने जलाउने काम त गरे, तर अब यो व्यवस्थापिका संसद अथवा विघटित संविधान सभाको चाहिँ के अरे अब त झन्डै 90% सहमत गरेर निर्माण गरेको संविधान यसरी जलाउनु च्यात्नु उपयुक्त थिएन। नेपालको सन्दर्भमा अरूभन्दा मैले भनेको छु, अरूभन्दा मात्रै नेपालकै कन्टेक्स्टमा मात्रै उत्कृष्ट भनेको हो। विश्वको चाहिँ फेरि भनेर यसलाई बाङ्गाइदिनु भएन। कसैले भन्छ भने त्यो गलत हो विश्वकै बारेमा चाहिँ। त्यसो भएर यो च्यात्नु जलाउनु गलत हो, यो अराजक हो, यसो गर्नु हुँदैन थियो। केही सबै त म भनेर भन्दिनँ, जनताको डिमान्ड अनुरूपको केही न केही माग सम्बोधन भएको छ, गरिएको छ यो संविधानले। तर त्यो गलत हो भने गलत कामलाई रोक्ने निकाय खोइ हामीसँग? गलत कामलाई निकाय के अरे रोक्ने निकाय भनेको चाहिँ वर्तमान राज्य हो। वर्तमान राज्यको भूमिका त्यसकारणले ठिक ठाउँमा अहिले अलिकति चाहिँ के अरे सकारात्मक स्पिरिटमा अगाडि बढि नरहेको अवस्थाले यो सिर्जना भोग्नु परिरहेको अवस्था हो भन्ने मैले ठाने। हजुर, मान्यज्यू हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, प्रश्नका लागि उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार हजुर। भन्नुहोस् त। सांसदज्यू नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार। तपाईहरुले भर्खरै मात्र संविधान संशोधन गर्नुभयो
त्यो संविधानमा चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्ने भनेर त्यसमा निर्क्युल गर्नुभयो। एकातिर यो गर्नुभयो, अर्कोतिर नागरिकता चाहिँ दक्षिणतिरको हाम्रो सीमा खुला छ, त्यहाँ नागरिकता तपाईँहरूले हरेक पार्टीहरूले झोलामा बोकेर हिँडेका छन्। वर्षको लाखौं होइन 30औं लाख अनागरिकहरू नेपालभित्र प्रवेश गरेर नागरिकता पाउँदैछन्। तपाईँहरूले गरेको संविधान संशोधनको मार्गदर्शन अनुसार अब भोलि यो मुलुक सिक्किम हुने अवस्था छ कि छैन प्रश्न पारिदिनुहोस् म जस्ता अबुझहरूलाई। नमस्कार। हुन्छ हजुर, यो अब हजुरले गर्नुभएको प्रश्न अहिले समय सान्दर्भिक रहेको छ। पहिलो कुरो त अब यो जनसङ्ख्याको आधारमा निर्वाचन प्रणालीको कुरा गर्नुभएको छ। हामीले ठ्याक्कै अहिले संशोधन गर्दाखेरि पनि केही मधेस आन्दोलनको सम्बोधन होस् भन्ने हिसाबले अब यो निर्वाचन प्रणालीमा पहिले संशोधन नगर्दासम्मको अवस्थामा के अरे भूगोलको आधारमा र जनसङ्ख्याको आधारमा भनिएको शब्दहरूलाई सुधारेर अहिले चाहिँ के अरे जनसङ्ख्या र दोस्रोमा चाहिँ के अरे भूगोलको आधारमा भनेर दुईटैको आधारमा भनेर हामीले चाहिँ सचाएका छौँ। त्यसमा तपाईँले विश्वास गर्नुहोला। त्यसरी चाहिँ भूगोल र चाहिँ के अरे जनसङ्ख्या दुवैको आधारमा निर्वाचन प्रणाली चाहिँ लागू गरिनेछ भनिएको छ। अब दोस्रोमा चाहिँ के अरे नागरिकताको जहाँसम्मको चाहिँ के अरे एउटा लथलिङ्गको कुरा गर्नुभएको छ। यसलाई रोक्नका लागि राज्यले पहल गर्नुपर्छ। तपाईहरुको पनि चाहिँ के अरे अब मान्यज्यू नागरिकता बेच्न किन रोक्ने? तपाईहरु शान्ति प्रक्रियामा आएपछि सबैभन्दा बढी नागरिकता बेच्ने काम तपाईहरुले गर्नुभयो भनेर नागरिकता सरकार समितिका सदस्यहरूले भन्दै हिँडे, कहीं कतै सुनुवाई भएन। 25 लाख भन्दा बढी फर्जी नागरिकता बाँडियो र त्यो नागरिकता वितरण गर्नुमा सबैभन्दा ठुलो हात त्यति बेला माओवादीकै थियो। अब किन रोक्ने र? यो त गजबको व्यवसाय हो नि, चल्दै जान्छ भन्नु परेन र भने? हैन हजुर, अब यो सबैभन्दा ठुलो हात के अरे माओवादीकै छ भन्ने कुरामा सहमत हुन्न। किनकि अहिलेसम्म चाहिँ के अरे माओवादीको चाहिँ के अरे हातमा चाहिँ के अरे सत्ता आइसकेको अवस्था थियो भने त त्यो हुन्थ्यो। तर सत्ता अहिले तपाईको चाहिँ के अरे माओवादीको हातमा सत्ता नरहेको अवस्थामा यो बिग्रिएको कहिलेदेखि भन्दाखेरि माओवादी कालबाट होइन, अत्यन्तै अगाडि चाहिँ के अरे एउटा लामो समयदेखि चाहिँ के अरे बिग्रिएको छ। विदेशी के अरे नागरिकहरूलाई स्वदेशी नागरिक बनाउनु अथवा नागरिकता चाहिँ के अरे एउटा वितरण गर्ने, यो वितरण प्रणालीमै चाहिँ के अरे त्रुटि छ नीतिगत रूपमा। त्यो कुरा हामीले चाहिँ के अरे महसुस गर्नुपर्दछ। मैले त्यो कुरा महसुस गरेका छु। त्यसो भएर अहिलेसम्म नागरिकता वितरण प्रणाली, नेपालको नागरिकता वितरण प्रणालीले चाहिँ के अरे हामीले कन्ट्रोल गर्नुपर्छ। पाउनेले पाउनै पर्छ र नपाउनेहरूले के कति कारणले पाउँदैनन् तिनले एउटा प्रावधान पूरा गर्नु पर्छ र मात्रै पाउनुपर्छ भन्ने पक्षमा म छु। मैले त्यस्तो राज्यले पनि सुझाव राख्नु पर्दा यही किसिमले राख्दछु र पार्टीलाई पनि चाहिँ सुझाव राख्नु पर्दा यसरी नै राख्दछु र हजुरहरूले पनि तलबाट चाहिँ के अरे सच्चाइ नै पर्छ भनेर राख्नु भएको छ। यो एकदमै के अरे एउटा सान्दर्भिक के अरे स्वागत योग्य सुझाव दिनुभएको छ। यसमा म सकारात्मक छु। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? भन्नुहोस् त। सांसदजी नमस्कार। हजुर हजुर नमस्कार। हजुर नमस्कार भन्नुहोस्। अनि मैले कुनै क्षेत्र रामहरिजी तपाईको आवाज राम्रोसँग सुन्न सकिएन। फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हजुर भन्नुहोस् न। म हरि विश्वकर्मा बालाजीबाट। हरि विश्वकर्माजी भन्नुहोस्। हजुर नमस्कार सांसदज्यू। हजुर नमस्कार। मेरो चाहिँ के समस्या भन्दाखेरि पनि तपाईँलाई के चाहिँ सुझाव दिन चाहन्छु भने यत्रो गरिबीको देशमा गरिबको जनताको मुक्तिको निम्ति भनेर लडेर आउनु भएको तपाईँको पार्टी, अघि बेलबासीजीले भन्नुभयो प्रचण्ड प्रधानमन्त्रीको छाया प्रधानमन्त्री हो भनेर भन्दा तपाईँले हो भन्नुभयो। अब त्यस्तो हो भने अहिले भ्रष्टाचार कालो बजारी बढिरहेको छ। जनताको राहतको निम्ति अलिक सहयोग हुनुपर्ने, चुलोमा तताउनु पर्ने ग्यास चाहिँ तपाईँको ब्ल्याकमा बिक्री भइरहेको छ। त्यसको उदाहरणको लागि तपाईँले बालाजु बाइपास चोकमा एउटा ओम ग्यासको डिपो छ।
त्यो डिपोले 1000 रुपियाँ लिएर आधी सिलिन्डर ग्यास अस्ति आइतबार मात्र 90 वटा बिक्री गर्यो। त्यसको लागि तपाईँको पार्टी सरकारमा आपूर्ति मन्त्री र गृहमन्त्री हुनुहुन्छ, अब के त्यसको लागि कुनै पहल गर्नुहुन्छ कारबाहीको लागि? पहिलो कुरो त यहाँको प्रश्नप्रति म धन्यवाद दिन चाहन्छु। जो यहाँले चाहिँ के अरे एउटा के अरे केपीको छाया के अरे प्रधानमन्त्रीको पनि अब चाहिँ सञ्चालक भनेर भन्नुभएको छ, मलाई त्यो कुरामा त्यत्रो चाहिँ के अरे विश्वास लागेको छैन र अघि मैले त्यसरी भने पनि होइन। एउटा राजनीतिक संयन्त्रको संयोजकसम्म हो, तर सरकार सञ्चालन गर्ने सन्दर्भमा त्यस्तो होइन। र अहिले हाम्रो पार्टी सरकारमा सहभागी, एउटा गठबन्धन सरकारमा सहभागी छ, तर यो सरकारको नेतृत्व भनेको चाहिँ के अरे अब एमालेको चाहिँ के अरे त्यो पनि अध्यक्ष केपी शर्मा ओली माननीय के अरे सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, जसको नेतृत्वमा अहिले के अरे राज्य सञ्चालनमा छ। मान्यज्यू, नराम्रा कामबाट पन्छिनु पर्यो भने यसो भन्ने, राम्रा कामको जस लिनु पर्यो भने हामी सरकारमा छौँ, हाम्रा मान्छेहरू महत्त्वपूर्ण मन्त्रालय सम्हालेर बसेका छन्, हाम्रा कारण राम्रो भयो भन्ने। अब यो सवाल म भन्दैछु हजुर। अब यो के हो त भनेर भन्दाखेरि त्यो छ मुख्य त के अरे नेतृत्वकर्ताको चाहिँ भूमिका नै हुन्छ। र अहिले हाम्रो सरकार चाहिँ के अरे चाहिँ आपूर्ति मन्त्रालयमा पनि छ र केही अब विशिष्ट मन्त्रालयहरूमा छ। उहाँहरूलाई मैले भन्ने गरेको छु, तपाईँहरूले चाहिँ के अरे जनताको बिचमा जनताको हितको निम्ति राम्रो काम गरेर चाहिँ के अरे एउटा देखाइदिनुहोस् भनेर सुझाव राख्ने गरेको छु। हामीले आरोप लाग्नु स्वाभाविक छ र गर्न नसकेको काममा हामी आलोचित पनि हुनुपर्छ। हाम्रो मन्त्रीहरू जो चाहिँ सरकारको नेतृत्व गरेर जानुभएको छ उहाँले चाहिँ के अरे राम्रो काम गर्नुपर्दछ र अहिलेको चित्तबुद्ध काम भएको छैन। त्यसो भएको हुनाले हाम्रो मन्त्रीहरूले मन्त्रालय अन्तर्गत गरिएका कामहरू जनताको हितमा नभइरहेको अवस्थामा मैले पनि आलोचना लिनु म पनि चाहिँ के अरे तयार छु। त्यसमा चाहिँ के अरे म लिदिनँ भन्ने कुरा मेरो हुन्न। अघि तपाईँले भनेको चाहिँ के अरे जस चाहिँ के अरे आफ्नो चाहिँ के अरे अब्जस्थिति अर्कोलाई भन्ने पक्षमा म छैन, त्यसलाई मैले यसरी प्रष्टीकरण गर्न चाहन्छु। हजुर, हामीसँग फेरि अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर, नमस्कार। म रोहित दङ्गाल इटरीबाट। नेपालको राजनीतिमा राम्रो त रहेनन्, किनकि 100जनामा 84जना भ्रष्ट नेता देखिहाल्यो, त्यसले गर्दाखेरि हरामको जनसङ्ख्या बढिहाल्यो। मैले तपाईँलाई के जोड्न चाहेँ भने यसरी देशलाई भ्रष्टाचारको दलदलमा लगेर जनतालाई दैनिक मार्नुभन्दा त्यो राष्ट्र ब्याङ्क खुला गरिदिउँ, नेताहरूलाई बोलाइदिउँ, लुट्ट साथी हो भन्न भनिदिउँ, आले लुट्ट पठाइदिउँ। तर तपाईँले म के जोड्न चाहन्छु भने म पनि अनुगमन जाँदा मैले के पाएँ भने तपाईँको ग्यास डिपो प्रमुख, तपाईँको ग्यास व्यवसायी, पेट्रोल व्यवसायी सबै पार्टीका उच्च इमान्दार तस्करी गरेर कमाएर पैसा लिने कार्यकर्ता भएको नाताले तपाईँहरू कारबाही गर्न चाहनुहुन्न? प्रष्ट जवाब पाऊँ। हजुर, अब भ्रष्टाचारको जहाँसम्म कुरा उठ्यो, नेपाल अहिले के अरे भ्रष्टाचारको जालोमा लामो समयदेखि ऐतिहासिक रूपमा आइरहेको छ। यो भ्रष्टाचारलाई उन्मूलन गर्दै जनताको बिचमा के अरे एउटा पारदर्शिताका आधारमा काम गर्नका लागि केही न केही चाहिँ के अरे अहिलेको यो समाजको, देशको, राज्य सञ्चालनकर्ताहरूको चाहिँ के अरे एउटा मूलत चाहिँ एउटा कन्सेप्टै परिवर्तन हुनुपर्दछ। प्रवृत्तिमा चाहिँ के अरे सुधार हुनुपर्दछ। त्यो अहिले प्रवृत्तिमा सुधार नभएको कारणले गर्दाखेरि यो भ्रष्टाचार एउटा श्रृङ्खला एक अर्का गरेर चाहिँ बढ्दै अगाडि बढिरहेको छ। यसलाई रोक्नका लागि सबै तपाईँहरू जस्तो चाहिँ के अरे एउटा यहाँ सुझाव राख्नुहुने समुदायहरू तपाईँहरूको के अरे नेतृत्वमा तल तल पनि चाहिँ के अरे यसको चाहिँ के अरे विरुद्धमा आवाज उठाउनुपर्छ र प्रतिवाद गरेर जानुपर्छ भन्ने पक्षमा म छु। र चाहिँ आपूर्ति जस्तो चाहिँ के अरे अहिले हामीले आवश्यक के अरे एउटा वस्तुहरू उपभोक्ताका पाउनुपर्ने वस्तुहरू चाहिँ के अरे अहिले अपुग छ, त्यसको निम्ति पनि चाहिँ के अरे आवाजहरू उठाएर आउनुपर्छ, उठोस् भन्ने चाहिँ के अरे पक्षमा म यहाँहरूलाई चाहिँ के अरे आश्वस्त गर्न चाहन्छु। मानिज्यू, अब तपाईँ सांसद भइसकेपछि तपाईँको जिल्लामा के काम गर्नुभयो? मैले अब मेरो जिल्लामा अहिले त त्यस्तो ठुल्ठुलो काम त गर्न केही पनि सकेको छैन। मूलत मैले काम गरे भनेको अब विकास र योजनाको बारेमा, अब यो 1.5 करोडको बारेमा पनि चाहिँ के अरे मैले त्यो लगानी गर्ने र चाहिँ के अरे अब त्यहाँको चाहिँ के अरे प्रत्यक्ष निर्वाचित संसदसँग चाहिँ के अरे एउटा सल्लाह गरेर अगाडि बढ्ने प्रयत्नमा छु। योभन्दा अगाडि मैले आफ्नो संसद विकास कोषको बजेटबाट गरिएका चाहिँ के अरे एउटा विद्यालय चाहिँ के अरे एउटा चाहिँ
संरचना निर्माण लगायतका चाहिँ के अरे यातायात निर्माण र चाहिँ के अरे एउटा साधन चाहिँ के अरे पिउने पानी र चाहिँ के अरे एउटा लगायतका चाहिँ के अरे कामहरू बाहेक त्यत्रो ठुलो विकासका योजनाका कामहरू गर्न सकिरहेको अवस्था छैन र अहिले पनि चाहिँ के अरे अब 2 वर्षसम्मको यो अवधिमा अगाडि बढेर जाने र जनताको चाहिँ के अरे प्रत्यक्ष चाहिँ के अरे हित होस् भन्ने पक्षमा म छु। हजुर हजुर हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, भन्नुहोस् त कहाँबाट? म इटरी सुनसरीबाट श्याम पौडेल। हजुर श्यामजी भन्नुहोस्। संसारजी नमस्कार। नमस्कार हजुर नमस्कार। म के भन्न चाहन्छु भने तपाईँलाई नि तपाईँहरूले गरेको 10 वर्ष जनयुद्धमा धेरै युवाहरू शहीद घोषणा गरिदिनु भयो, जनतालाई अङ्गभङ्ग बनाउनु भयो, अनि राजाले धेरै अथाह सम्पत्ति कमाए, ऐसाराम गरेर बसे। अब हाम्रो पालो भनेर यो घिनलाग्दो राजनीतिमा प्रवेश गरेर नि जवाफ दिनुहोस्, प्रश्न बुझ्नुभयो नि? अलिक प्रश्न भएन के पो उहाँले चाहिँ के भन्नुभयो भने राजनीति दिन प्रतिदिन घिनलाग्दो बनिराखेको छ, तपाईँहरूले हजारौं मान्छेलाई शहीद बनाइदिनु भयो, यो घिनलाग्दो राजनीति गरेर अब तपाईँलाई अलिकति वाक्का दिक्का भएन, अब तपाईँ त एमालेबाट माओवादीमा जानुभएको रहेछ भन्ने उहाँले पनि चर्चा गरिदिनु भयो। यो राजनीति शुद्ध हुनुको साटो फोरी, निस्वार्थ हुनुको साटो झन्स्वार्थी भन्ने कुरा गर्दै हुनुहुन्छ। ए हजुर ल ल ल अब यो जहाँसम्म चाहिँ के अरे अब के अरे युवाहरूको चाहिँ के अरे अब शहीद घोषणा गरेर चाहिँ जानुभयो अथवा चाहिँ के अरे यो त फोरी घिनलाग्दो राजनीति भयो भनेर उहाँले जुन चाहिँ एउटा जिज्ञासा राख्नु भएको छ, मेरो विचारमा के हो त भन्दाखेरि राजनीति भनेको दीर्घकालीन चाहिँ के अरे त्यसको चाहिँ रूप हुन्छ। यसमा हामीले वक्का दिक्का लाग्ने कुरा हुन्न एउटा कुरा। अर्को कुरो 10 वर्ष जनयुद्धमा चाहिँ के अरे हजारौं शहीदहरू भएका छन्, उनीहरूलाई चाहिँ के अरे शहीद भन्नु पर्ने नै भयो। किन भन्दाखेरि चाहिँ के अरे अब 10 वर्ष जनयुद्धको चाहिँ सकारात्मक पक्षलाई चाहिँ के अरे हामीले कतिको चाहिँ के अरे आंकलन गर्न सक्यौँ त? मानिज्यू जो सकारात्मक पक्ष के देख्नुहुन्छ तपाईँले भनिदिनुहोस् न एकचोटि। 240 वर्षसम्मको चाहिँ के अरे त तानाशाही राजतन्त्रले खेद्ने काम त्यसको जग चाहिँ के हो त? अब 240 वर्ष तानाशाही राजतन्त्रलाई खेदेपछि के भयो मुलुकमा? हो 240 वर्ष राजतन्त्रले खेदिसकेपछि देशमा गणतन्त्र आएको छ। गणतन्त्रले के गर्यो? गणतन्त्रले के गर्यो? गणतन्त्रले चाहिँ के अरे के गर्छन् त भनेर जान्दाखेरि देश संघीयतामा गइसकेको छ। संघीयतामा गएर के भयो भनिदिनुहोस् न। संघीयतामा जाँदाखेरि अहिले तत्काल तपाईको गणतन्त्र आइसकेपछि तपाईँको गणतन्त्र आइसकेपछि के अरे चाहेका अधिकारको बारेमा अहिले अधिकार प्राप्त भइ नसके तापनि देश अब चाहिँ के अरे जनताले चाहिँ अधिकार पाउने जुन चाहिँ के अरे पक्षहरू पाउँदै जाने स्थिति सिर्जना भएको छ। मान्यज्यू अब गणतन्त्र आफैमा राम्रो होला, तर तपाईँहरूले ल्याएको नेपालको गणतन्त्रले नेपालमा जातीय द्वन्द्व सुरु गरिदियो। हजुरले अलिकति हतार गर्नु भएको छ। तपाईले बिस्तारै चाहिँ के अरे आफैमा प्रक्रियागत रूपमा अगाडि बढ्ने एउटा प्रक्रिया भएको हुनाले यो प्रतिफलहरू प्राप्त हुँदै जानेछन्। हेर्नुपर्ने छ, हामीले आशा गर्नुपर्छ। मान्यज्यू अब नेपालको गणतन्त्रको सिद्धान्त भिन्न हो भने त पर्ख्यौला, होइन भने तपाईहरूले ल्याएको गणतन्त्रले जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व, अन्तर पार्टीको कलहलाई चुलीमा पुर्याउने काम, दलभित्र राजाहरू देखिने कार्य, नेताहरूले अकुत सम्पत्ति लुट्ने, नेताहरू व्यापार गर्ने काम, यी त हामीले सतहमा देखेका कुरा हुन् नि, होइन? हजुर यो अब यस्तो छ हजुर, अब जहाँसम्म चाहिँ के अरे अहिले गणतन्त्र आफैमा चाहिँ के अरे सुन्दर होइन। अब त्यो चाहिँ के अरे गणतान्त्रिक व्यवस्था हाँक्ने जुन चाहिँ के अरे एउटा संस्था राज्य जसको चाहिँ के अरे प्रवृत्तिमा भर पर्ने कुरा हो। यसो भन्दाखेरि चाहिँ के अरे कुनै पनि व्यवस्था आफैमा सुन्दर हुँदैन, तर त्यसको नेतृत्वकर्ताको एउटा चाहिँ के अरे क्रियाकलापमा भर पर्ने कुरा हुन्छ। यो कुरा बुझ्नुपर्छ एकातिर भने, अर्कोतिर अब देश सुन्दरतातिर लैजानुको निम्ति हामीले चाहिँ फेरि चाहिँ राष्ट्रिय एकताको चाहिँ के अरे एउटा डोरीमा चाहिँ के अरे एक भएर अगाडि बढ्नु पर्दछ। एउटाले मात्रै गरेर हुँदैन। त्यसैले अहिले हामीले चाहिँ के अरे एउटा राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको
दिशातिर पनि हामीले चाहिँ के अरे अगाडि बढ्नु पर्दछ। यहाँ चाहे जस्तो भइरहेको छैन, त्यो चाहे जस्तो गर्नका लागि हामीले अलिकति चाहिँ के अरे लङ टाइमको चाहिँ डिमान्डको चाहिँ के अरे एउटा मागलाई चाहिँ के अरे हामीले चाहिँ के अरे चाहिँ आत्मसात गर्न सक्नुपर्छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार अतिथिज्यू। हेलो हेलो, नमस्कार। नमस्कार, म गंगा प्रसाद शर्मा नेपाली। हजुर हजुर, हजुरको धेरै कुरा सुनियो। अहिले हामी गम्भीर अवस्थामा छौँ। अहिलेको मुलुकको गम्भीर अवस्थाबाट मुक्त पाउन राजनीतिलाई कानुनी दायरामा ल्याएर मितव्ययी देशभक्त बनाउन के गर्नु पर्ला र विदेशी गुप्तचरको तलब खाएर पद पाउन र टिकाउन भारतको चाकडी गर्ने क्रम जुन चलिरहेको छ धेरै लामो समयदेखि, यसलाई रोक्न के गर्नु पर्ला? तपाईँ र तपाईँको पार्टीले कस्तो भूमिका खेल्छ? अब जहाँसम्म चाहिँ के अरे अहिलेसम्मका चाहिँ के अरे लामो समयदेखिका राज्य हाँक्ने राजनेताहरू भनौँ या चाहिँ के अरे एउटा राज संस्थाहरू भनौँ, जसबाट चाहिँ के अरे यो परम्परा बिग्रेर आएको छ, यो आत्मसम्बन्धवादी प्रवृत्ति छ, त्यसलाई चाहिँ के अरे चिरेर अगाडि बढ्नु पर्दछ। अहिलेको अबदेखिका चाहिँ के अरे एउटा राज्य हाँक्ने राजनेता तथा राज संस्थाहरूले त्यसको निम्ति तलैबाट स्वाधीनताको, राष्ट्रिय स्वाधीनताको कुरा उठाएर आउनुपर्छ र राष्ट्रभक्ति भावनालाई फेरि पनि हामीले चाहिँ जागृत गर्नुपर्छ, तब कि अर्काको गुलामीमा बाँच्नु नपरोस्, नेपाल आत्मनिर्भर भएर चाहिँ बाँच्न सकोस्। किन चाहिँ साधन स्रोतको धनी नेपाल भनेर चाहिँ के अरे एउटा यसले चाहिँ के अरे शिर ठाडो पार्न सकोस् र सबैको समृद्धि र चाहिँ के अरे सुख होस् भन्ने म चाहन्छु। त्यसको निम्ति तपाईँहरूले पनि तलबाट चाहिँ यी यसरी अहिले उठाएकै जस्तो कुरा उठाएर सङ्गठित रूपमा अगाडि आउनुहोस् भन्ने म तपाईँहरूलाई सन्देश दिन चाहन्छु। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म श्याम खतिवडा सुनसरीबाट। हजुर सभासदज्यू नमस्ते। नमस्कार हजुर, नमस्कार। भर्खरै समाचार पनि सुन्नुभयो होला होइन? हामीलाई भारतको सुपौलबाट काठमाडौँ घेराबन्दी गर्छौँ भनेर उहाँ ग्रामीण मन्त्री रघुवंश प्रसाद सिंहले भारतको अघि हामीलाई भन्नुभएको छ हाम्रो रोटी बेटीको सम्बन्ध छ, हामीले नागरिकता दिनुपर्दछ, हाम्रो भारतीय नागरिक प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म हुनुपर्दछ भनेर धम्कीको भाषापूर्ण र नेपाली मधेसी राजनीति पनि त्यहाँ सबैता रहेको जानकारी छँदैछ होला र हाम्रो राष्ट्र र राष्ट्रियता कस्तो होला अबका दिनमा भन्न सोध्न चाहन्छु कि म। हजुर, अब यो यस्तो छ, अब अहिले विगत लामो समयदेखि तपाईँको चाहिँ के अरे छिमेकी मुलुक इन्डियाको चाहिँ के अरे थिचाइमा नेपाल बस्नु परेको छ र विभिन्न समयमा चाहिँ के अरे भएका असमान सन्धिहरू छन्। ती सन्धिहरूको बारेमा पनि हामीले चाहिँ पुनः मुद्दा उठाउनु पर्नेछ र चाहिँ के अरे नेपाललाई स्वाधीन बनाउनुको निम्ति, नेपाल राष्ट्रिय स्वाधीनता मुक्त गर्नुको निम्ति, यो अर्ध उपनिवेशबाट मुक्त हुनका लागि अझै पनि हाम्रो चाहिँ के अरे सङ्घर्ष जारी राख्नु पर्दछ। यो सङ्घर्ष जारी राख्नका लागि जनताहरू सबै एकता भएर अगाडि बढ्नुपर्छ। आपसमा चाहिँ के अरे खिच्चातानी नगरिकन सबै दलहरू, सबै समुदायहरू एकता हुनुको विकल्प छैन। त्यसो भएर यही एकताले चाहिँ के अरे फेरि पनि चाहिँ के अरे एउटा राष्ट्रिय स्वाधीनताको लडाइँ चाहिँ एउटा प्राप्ति हुन्छ भन्ने मान्यज्यू, अब राष्ट्रिय स्वाधीनताको लडाइँ र उपनिवेशबाट उन्मुक्त हुने कुरा त गर्नुभयो, यो लडाइँ दिल्लीमा बसेर लड्ने हो कि नेपालमा बसेर? जहाँसम्म यो लडाइँ दिल्लीमा बसेर चाहिँ के अरे सम्भवपूर्ण, दिल्लीमा बस्नु पर्दाको अवस्था भने होइन। जनयुद्ध नेपालमा जनयुद्ध लड्दा त तपाईँहरूका नेता दिल्लीमा बसेर नेपालमा जनयुद्ध लड्या रहेछन् नि त, होइन? दिल्लीमा बसेर चाहिँ के अरे जनयुद्ध लडेको भन्नुभन्दा पनि समस्या बनेको नेपालको हो, तर नेपालको समस्यालाई हल गर्नको निम्ति केही न केही मित्र राष्ट्रसँग चाहिँ के अरे सम्बन्ध कायम गर्नुपर्दछ। मैत्रीपूर्ण सम्बन्ध कायम गर्नका लागि केही समयका लागि दिल्ली बस्नुपर्ने बाध्यता र व्यवस्था हुन सक्दछ, त्यो चाहिँ बेजिङ पनि बस्नुपर्ने हुँदछ। अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नका लागि मात्रै हो, तर यहाँ चाहिँ के अरे राष्ट्रिय स्वाधीनतालाई अझै चाहिँ के अरे गडबड गर्नका लागि भनेर बुझ्नु यो गलत हुनेछ। त्यसो हुँदाखेरि हामीले चाहिँ के अरे मित्र राष्ट्र सम्बन्ध त कायम गर्नु पर्दछ नि त। जहाँ बसेर भए पनि मित्र राष्ट्र सम्बन्ध कायम गरेर राष्ट्रिय स्वाधीनताको लडाइँ लड्नु पर्दछ भन्ने चाहिँ पक्षमा हाम्रो पार्टी र म आफू पनि चाहिँ के अरे त्यो मतमा छु। हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म झुलखेलदेखि लालबहादुर मगर। म के भन्न चाहन्छु भने जनयुद्धमा 10 वर्ष जनयुद्ध गरेर चाहिँ
माओवादीको सरकार पनि आयो, माओवादीलाई जिताइयो पनि र पहिलो संविधान सभाको चुनाव पनि माओवादीले ठुलो दलको हैसियतले जितेर पनि आएको हो। र जनयुद्धमा जति त्यो जुन हजुरको अध्यक्षले चाहिँ संहिता राजा हटाएर संहिता ल्यायो भन्ने कुरा गर्यो, त्यो राजा हटाएर संहिता ल्याउँदाखेरि जातित्वको आधारमा चाहिँ राज्य बाँड्दै हिँड्यो। अहिले आएर चाहिँ त्यो जातित्वको राज्य बाँड्दै हिँड्दाखेरि अहिले चाहिँ देशलाई यस्तो सङ्कटमा परेको छ, नाकाबन्दीको सङ्कट परेको छ र नाकाबन्दीमा कालोबजारी गर्ने जुन सरकारको नीति छ त्यसलाई पनि तपाईँहरूले साथ दिएर हिँड्नु भएको छ संसदहरूले र नेपाल नेकपा माओवादीले भनौँ एकीकृत नेकपा माओवादीले चाहिँ जनतालाई चाहिँ अहिले चाहिँ के लागेको छ भने जनतालाई ठग्ने काम र जनतालाई चाहिँ कालोबजारीको मारमा पर्ने काम गरेको छ र यो कालोबजारीदेखि गरिब जनता कहिले चाहिँ मुक्त हुन्छ, कहिले चाहिँ। हजुर, यहाँ हामी धन्यवाद दिन्छौँ, जवाफ दिनुहोस्। हजुर हजुर, अब सुन्नुहोस्, अब यो पहिलो कुरो त जातीयताको समस्या भनेको नेपालमा अहिले तत्काल उत्पन्न भएको समस्या होइन। यही भ्रम चाहिँ पहिलो कुरा म तिर्न चाहन्छु। जहाँसम्म जातीय समस्याको के अरे चाहिँ श्रृङ्खला त तपाईँको चाहिँ के अरे सयौँ वर्ष अगाडिदेखि थियो, त्यो अहिले चाहिँ के मात्र भएको त भन्दाखेरि सत्तामा आएको मात्रै हो। यसलाई हल गर्नका निम्ति नै चाहिँ अब 10 वर्षको सशस्त्र विद्रोह पनि भयो। त्यो विद्रोहबाट एउटा सत्तामा आएको छ र यो पुँजीवादी चाहिँ के अरे एउटा क्रान्तिको सन्दर्भमा अहिले जातीयताको कुरा अलि बढी उठ्नु स्वाभाविक मान्नुपर्छ। यसबाट हामीले आँकिहाल्नु हुँदैन। यो जातीयताको सवाल भनेको चाहिँ के अरे के हो त भन्दाखेरि जात र जाति अनि चाहिँ के अरे आदिवासी जनजाति चाहिँ के अरे आफ्नो आफ्नै चाहिँ के अरे पदवती र हैसियत हुन्छ। जातीयता भन्ने बित्तिकै के हो त एउटा स्त्री समुदायलाई हामीले भनेका हौँ। यो बुझाइमा चाहिँ के अरे विस्तार हुँदाखेरि पनि समस्या भएको छ। यहाँलाई मैले यसरी चाहिँ के अरे आफ्ना बुझाइले चाहिँ के अरे राख्नुपर्छ, सोच्नुपर्छ, बुझाइले सुधार्नुपर्छ भनेर भनेको छु है। हजुर हजुर, मान्यज्यू यहाँले आफ्नो व्यस्त समय इमेज फिल्मलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। हजुर, यहाँहरूले पनि चाहिँ के अरे मलाई चाहिँ यहाँको बिचमा चाहिँ उपस्थित गराएर जनताको बिचमा मेरा धारणाहरू राख्ने चाहिँ अवसर दिनुभएकोमा यहाँको च्यानललाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले नेकपा माओवादीका सांसद सूर्य प्रकाश राईसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।